नेपाली काव्य जगतका सुपरिचित हस्ताक्षर कलानिधि दाहालको जन्म विक्रम सम्वत 2016 साल फागुन 8 गते ओखलढुङ्गाको बिगुटारमा भएको हो। उहाँले विक्रम सम्वत 2034 सालमा जनकपुरको याज्ञवल्क्य क्याम्पसको मुखपत्रमा कविता प्रकाशन गरेर औपचारिक रूपमा साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको हो। त्यहाँदेखि अहिलेसम्म झण्डै 4.5 दशक उहाँ अनवरत रूपमा साहित्य साधनामा समर्पित हुनुहुन्छ। उहाँको सोच र जीवनशैली परम्परा भन्दा भिन्न किसिमको छ। हकी स्वभाव र फरकपन उहाँका विशेषता हुन्। यस्ता हकी र सचेत नागरिकको दिनचर्या कस्तो छ त पहिले हामी त्यो बुझौं। उहाँका आधा दर्जनभन्दा बढी कृति प्रकाशित छन्। प्रकृति र जीवनलाई गहिरोसँग अध्ययन गरी त्यसैको प्रतिबिम्ब लेखनमा उतार्नु उहाँको वैशिष्ट्यता हो। उहाँ आफ्नो ब्रह्मले देखेको कुरा बोल्न डराउनुहुन्न। उहाँलाई अन्धविश्वासी, परम्परा, सामाजिक बन्धन र राजनीतिक प्रपञ्च पटक्कै मन पर्दैन। त्यसैले आफ्ना रचनाहरूमा यी प्रवृत्तिमाथि कडा प्रहार गर्नुहुन्छ। म क्रिया गर्दिनँ, श्राद्ध गर्दिनँ, रुद्री पूजा पाठ के कुनै चिज गर्दिनँ। म मूर्ति देखेपछि मलाई दिक्क लागेर आउँछ हेर्नुहोस् है। तर एउटा कुरा तपाईँलाई म भन्छु नि, यी अन्धभक्तहरू कति अन्ध बन्धनमा बाँधिएका रहेछन् भन्ने कुरा हुँदा रहेछन् भन्ने कुरा मैसँग उदाहरण छ हेर्नुहोस्। त्यत्रा सारा परम्पराको विद्रोह गरेर पनि मैले जनै, घडीको त कुरै छोडिदिनुहोस्, यो त समयको लागि आवश्यकै चिज हो, यो जनै मैले खोलेर फाल्न सकेको छैन। उहाँका कतिपय स्वभाव आम मानिसका भन्दा भिन्न छन्। त्यसैले पनि होला उहाँ आफूलाई अराजकतावादी भन्न रुचाउनुहुन्छ। उहाँलाई सधैँ यस्तै हकी, सृजनशील र ऊर्जावान देख्न पाइयोस्। हरेकपल.com को तर्फबाट हार्दिक शुभकामना। नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा यहाँहरूलाई स्वागत छ। आज हामी रातोपुल रुद्रनगर स्थित कलानिधि दाहालको घर आँगनीमा आइपुगेका छौँ। उहाँका व्यक्तिगत र सृजनागत विषयमा केन्द्रित रहेर उहाँसँग जीवनचर्या संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। काव्यशिल्पी कलानिधि दाहालज्यू, यहाँलाई हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। दाइको बिहान कसरी सुरु हुन्छ? कति बजे सुरु हुन्छ? बिहान त म लगभग 3 बजेदेखि 5 बजेभित्र बिउजन्छु र बिउजेपछि ट्याक्कै उठेर दैनन्दिन क्रियाकलाप गरिसकेपछि भान्सामा गयो, चिया बनायो, अनि चिया ल्याएर मजाले 1 मानु जति चिया पिइसकेपछि अनि म लेखन कार्य सुरु गर्छु। चिया खाएर लेखन कार्यमा बस्नुहुन्छ? आनन्दले चिया खाने अनि लेख्न थाल्छु म। त्यो लेखेपछि चाहिँ तपाईँको 4 बजे या 5 बजे, त्यो 3 देखि 5 बजेभित्र जति बेला म बिउजेर उठ्छु, त्यसपछि चिया ल्याएर पिउन थालिसकेपछि लगभग 10 बजेसम्म चाहिँ लेखन कार्य निरन्तर रूपमा दैनिक र दैनन्दिन जस्तै भएर अगाडि बढिराखेको छ। भनेपछि 3 बजेदेखि 10 बजेसम्म लेखनमै निरन्तर जान्छ? त्यसमा चाहिँ विभिन्न कामहरू हुन्छन्। अब त्यो केही मित्रहरूले, मान्यजनहरूले पुस्तक हेरिदिनु भनेर ल्याएर पनि राखिछोडेका हुन्छन्। अब तुरुन्तै गर्नुपर्ने छ भने त्यही बिचमा तिनीहरूलाई पनि हेर्ने। अनि म लगभग 3-4 जति छन्दका कविता, अनि गद्य कविता, अनि केही गजल र केही मुक्तक म त्यसबेला लेख्छु। हरेक दिन। त्यसरी लेखेको आज बिहान पनि लेख्नु भएको छ? सुनाउनुहोस् न त। आजै बिहान लेखेको पनि म एउटा तपाईँलाई सुनाइहाल्छु। यहाँ छ, कवि भन्ने शीर्षकमा लेखेको हो यो, हैन? कवि हो कविता साँच्चै, लेख्नुकै छ भने मन, झुरे झाम्रे लुते लाङ्रे, घरका छाड गन्थन।
थिए यी पहिले यस्तै आज छन् भोलि छन् अझ गाई गन्थनका गाथा कवि कोही हुन्न दिग्गज। राजनीति हुँदै हुन्न मुटुमा रहने कवि सुस्केरा देशका छाड्नु अझ कोही हुन्न है कवि। बाबुआमा सबैका छन् तिनमा छैन कोही कवि उठ अग्ल उचो बन्दै दिव्यमा दिव्यको छवि। अनन्त गहिरो ज्यादा छ एउटा सृष्टि सागर पौडिँदै उत्रिँदै धक्का मार्ने होस् भित्री जाँगर। झिलिमिली त्यता बत्ती बल्छन् सुन्दर सुन्दर अखण्ड दीप जस्तैमा बल्नु पर्छ निरन्तर अखण्ड दीप जस्तैमा बल्नु पर्छ निरन्तर। हुरी छन् हुन्डरी ज्यादा यात्रा जिन्दगीमा हुने आवागमन छन् नित्य दर्दले हिउँचुली छुने जम्मै मनका खापा खोली राख कचा खचौ कविता द्वारमा ठेङ्ग उभिए हुन्छ लचलच कविता द्वारमा ठेङ्ग उभिए हुन्छ लचलच। तनका खेलमा हुन्नन् कविता जन्मने कवि मनका झेलमा हुन्नन् कविता अन्मने कवि। खाना नाना कुनै आँसु आँसुमा हुन्न कोही कवि गाढा रहस्यको छाया सङ्गीतमा छ यो छवि गाढा रहस्यको छाया सङ्गीतमा छ यो छवि। 100 शब्द घटी एक एकमा हुन्न कोही कवि रागमा दाग लाएर सागमा हुन्न कोही कवि। फराक जति खुम्चेर लेघ्रोमा हुन्न कोही कवि प्रगाढ छ विराट विश्व झलझलाकारको छवि। शब्द सङ्केतमा चुल्ठी झर्ना झरझर झरझर इन्द्रेणीको नयाँ रङ्ग पोल्टामा फुकी फरफर जिन्दगीका सबै रनका रन्नमा रन्किँदै कवि। ज्वार समुद्र झैँ छल्के छल्कामा हुन्छ हो छवि ज्वार समुद्र झैँ छल्के छल्कामा हुन्छ है छवि। म यस खालले अलिकति फरक खालले लेख्ने अभ्यासतिर पनि जाँदैछु अहिले। दिउँसोको समयमा चाहिँ कसरी अध्ययनलाई बढाउनुहुन्छ, लेखनलाई बढाउनुहुन्छ अथवा बाहिरी कार्यक्रमहरूमा जानुहुन्छ? दिउँसो चाहिँ अब अहिले त लगभग यो वर्ष दिन जति घरबाट निस्किएको छैन यो लकडाउनको कोरोनाको महामारी सुरु भएपछि। नत्र भने अब बाहिर कार्यक्रम परिरहन्थे बोलाइन्थे र त्यसमा गइन्थ्यो। त्यसमा जाँदाखेरिको चाहिँ खाना खायो, खाना खाएर अनि 12-1 बजीतिरका कार्यक्रममा गइसकेपछि त्यो दिन सिद्धियो। कार्यक्रम बाहिर केही नहुँदा चाहिँ म खाना खाएर एक माना पिठाको ढिँडो चट्टसँगले खाइसकेपछि आरामले 2 घन्टा म सुत्छु। अनि सुतिसकेपछि लगभग 1 बज्छ। 1 बजे उठेर अनि फेरि त्यही नित्यकर्म बिहानकै नित्यकर्म दोहोरिन्छ। त्यहाँ लेख्ने हो, आनन्दले लेखो। र यो बिचमा चाहिँ यो लकडाउन सुरु भएपछि अब 1 बजेदेखि लगभग भन्नुहोस् न जुम हुन्छन्। एक दिनमा 2टा-3टासम्म 8-9 त्यसै बज्छ। अब 6 बजेसम्म त जुम्मै हुन्छ। अनि 7 बजेदेखि फेरि लाइभ कार्यक्रम हुन्छन्, त्यता गइन्छ। त्यता पनि कविता वाचन गरिन्छ, सुनाइन्छ। तिनै लेखेका कविताहरू ताजगी हुन्छ, ताजा पनि हुन्छ। अनि फेरि त्यो मेरो अर्को एउटा अवगुण भन्ने या गुण भन्ने के भन्ने, एकपटक एउटा कार्यक्रममा सुनाइसकेको कविता फेरि म सुनाउँदिनँ क्या। प्रायः अब कहिलेकाहीँ त्यस्तो पऱ्यो भने अलग कुरा हो। नत्र भनेदेखि जुन कार्यक्रममा सुनाउँछ एक दिनमा 3टा कार्यक्रम पऱ्यो भने नयाँ कविता सुनाउने। एउटा कविता अर्को मञ्चमा गएर सुनाएको त मैले रेकर्ड पनि छैन। मैले एउटा कुरा सुनेको थिएँ, दाइ पत्र पत्रिकै पढ्नुहुन्न, दैनिक पत्र पत्रिका जुन अखबार आउँछन् त्यो पढ्दै पढ्नुहुन्न। एउटा कवि अखबारै नपढ्ने कवि भनेपछि त अचम्म लाग्दो कुरा हो। यो सही हो? यो पनि एउटा बडो अचम्मको घटना के हो भनेदेखि आधा सही आधा बेसै हो। यो सुरुमा खुब पत्रिका पढ्नेमा त्यो पत्रिकाले पनि लेखन कविता लेखनमा यति ऊर्जा दिन्थ्यो। त्यस बेला हेर्नुहोस् एउटा घटना आउँथ्यो नयाँ खालको, त्यो घटनामा छट्टसँगले भावना रूपान्तरित भएर चाहिँ कविता लेखिन्थ्यो। त्यो लामो समय तर त्यसले के हुँदो रहेछ भन्नुहुन्छ भने कवित्व चेतनालाई अलिक छिचरो बनाउँदो रहेछ क्या। त्यसमा स्थायित्व हुँदैन। युगीन कविताहरू त हुन्छन्, अलिक व्यङ्ग्यात्मक कविताहरू हुन्छन्,
क्षणिक कविताहरू हुन्छन्, तर त्यसमा चाहिँ दीर्घकालीन सोचका कविता जन्मिँदा रहन्छन्। अनि मैले लगभग 2 वर्ष 2.5 वर्ष पनि अझ बढी हुन लाग्यो पत्रिका भन्ने त मैले पढेकै छैन, हेरेकै छैन कहीँ। त्यही खबर सुन्ने बाहेक म टिभीहरूमा पनि केही गर्दिनँ। अनि त्यो लेखनमा मात्रै हो। र अब अलिकति सोचको अभाव भयो भने अनि किताब पल्टाएर अलिकति गम्भीर खालका किताबहरू म पढ्छु बरु। तर पत्रिका चाहिँ उही सामान्य घटनामा अपडेट हुनका निमित्त त खबरहरू हेर्दा काफी भइगयो। म पत्रिका प्रायः पढ्दिनँ अचेल, भोलि लगभग छोडेकै छु भने नि हुन्छ। अहिले भनौँ त्यो अहिलेको समयको समाजमा के भइरहेको छ, देशको राजनीतिक परिस्थिति के यो चाहिँ यस्तो छ, मतलब छैन। यो चाहिँ यस्तो छ मनोज प्रभु, अब यो समाजमा दैनिक हुने क्रियाकलाप हिजो के थिए स्पष्ट छ, किनभने हामी आफै त्यसमा घुलमिल भएका छौँ। आज के भइरहेको छ त्यो स्पष्ट छ। अनि भोलि के हुन्छ, राजनीतिका शिखर पुरुषदेखि जो सत्ताका शिखर छन्, विचारका होइन, अहिले ती सत्ताका शिखरहरूले कति बेला के चाल चल्छन् भन्ने कुरा अटोमेटिकल्ली हामीलाई थाहा भइराखेकोले गर्दाखेरि त्यहाँ समय खर्च गर्नुपर्छ जस्तो मलाई लाग्नै छोडो पटक्कै। केपी शर्मा ओली भनेपछि यसले कस्तो खेल खेल्छ भोलि, आजदेखि भोलिसम्म भन्ने कुरा त्यत्तिकै थाहा छ। अब हाम्रो देउबाजी आयो भनेदेखि के गर्छन् त्यो पनि सबै थाहा छ। अनि अब आउने पिँढी को हो त भन्दाखेरि तिनीहरूसँग त हामी त्यो जेनेरेसन खेलिराखेकै छौँ भनेपछि त्यहाँ बुझ्नको निमित्त के को पढेर चाहिँ समय खर्च गर्नु पर्यो पत्रिका पढेर। दाइको बारेमा मानिसहरूको बुझाइ कस्तो छ भने कसैले दाइलाई बिब्ल्याटो मान्छे भन्छन्, कसैले अराजकतावादी भन्छन्, कसैले अनौठो मान्छे भन्छन्। यो दाइलाई यसरी मूल्याङ्कन गरिनुको कारण के हो? यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो, किनभने म छन्दमा कविता लेख्छु। छन्दमा हाम्रा केही सठवादी रुढगत विचारहरू भएका मान्छेहरू छन् र त्यो छन्द कस्तो भनेदेखि A to Z बडो खुट्टो काटौँ तर छन्द नबिगारौँ भन्ने छन् कि हो। त्यस्ता मान्छेको म विरुद्धमा जान्छु छन्दमा कविता लेखेर पनि। छन्दको 2टा मात्रै मान्यता मसँग छ, लय नबिग्रोस्, शब्दको सही रूप के हो त्यो नबिग्रोस्, अरू के जे भत्के पनि केही लथार्दैन भन्ने मेरो एउटा मान्यता हो। अर्को मान्यता के भनेदेखि मसँग 3टा मान्यता छन् यसको बारेमा। सोसाइटी इज नथिङ, नेसन इज नथिङ, इन्स्टिट्युसन इज नथिङ। यी चिजहरूले कुनै पनि सकारात्मक वस्तु हामीलाई स्थायी रूपले अगाडि बढ्नका निमित्त दिँदैन भन्ने मान्यता मसँग छ। हेर्नुहोस्, चाहे त्यो देशकै बारेमा कुरा गर्नुहोस्, देश भनेकै बडो अजीब छ। अनि किन बिब्ल्याटो मान्छे नभन्नु त मलाई? देशको नेताको चाकरी गरेर चाहिँ खल्ती भरेर चाहिँ दुनियाँ मोटाका मान्छेहरू छन्, तिनीहरूले त यसै पनि देश भनेको 2-4 जना टाठा बाठा यी म हुँ भन्ने अल्छे भिखारीहरूले चाहिँ के भन्छ भनेदेखि त्यो मागी खाने भाँडो बनाउनका निमित्त कोरेका सीमारेखा हुन् विश्वका सम्पूर्ण देशहरू। अब त्यस्ता मान्छेले यी कुरा सुन्दाखेरि यसै पनि बिब्ल्याटो भन्छ, स्वाभाविक हो, म त्यसलाई स्वीकार्छु। हेर्नुहोस्, अनि अब म देशद्रोही भनेको मतलब यी खराब खालका शासन व्यवस्था लागू गरेर देश छ भन्ने मूर्खहरूको म विरुद्धमा छु, त्यस कारणले पनि म देशद्रोही हुन्छु। अनि अराजकता, म परम्परागत कुनै पनि संस्कारलाई म मान्ने पक्षमा छैन। तर त यो दैनिक जीवनमै पनि दाइले जुन सामाजिक परम्पराहरूलाई चाहिँ नमानिरहेका कुराहरू आउँछन्। सामाजिक परम्परा त म मान्दैन। दुनियाँ एउटै कुरा गर्नुहोस् न, यो परम्परादेखि नेपालीहरूको यो अन्धभक्ति परम्परामा चलेर आएको एउटा कुरा के छ भन्नुहुन्छ भने बाँचुन्जेली धाने हात लाएर सराप्ने, अनि छिछिरा दूर गर्ने, अनि खान पनि नदिने, बस्न पनि नदिने, अनि मरिसकेपछि त्यो टाउको कपाल काटेर चाहिँ गएर 13 दिन जुन यहाँ सेतो फेटा बाँधेर बस्छन् नि कोराभित्र, त्यसको म सशक्त विरोधी। र मैले आफ्नै आमा मर्दा नि मैले क्रिया गरिनँ। अब यसै पनि मान्छेले मलाई बिब्ल्याटो भन्छन्, स्वाभाविक हो, किनभने यो रूढिगत धारणा भएको छ। दाइले बोलीचालीमा पनि जुन प्रयोग हुने शब्द एउटा मैले सुनेको, जुन अपाच्य शब्द मानिन्छ समाजमा, त्यो चाहिँ नि अपाच्य शब्द केही पनि छैन भन्ने दाइको दृष्टिकोण छ। राइट। अपाच्य भन्ने शब्द पवित्र मनको चाहिँ अन्तर्बिन्दुबाट निस्केका कुनै पनि शब्दहरू अपाच्य हुँदैन। अनि तपाईँ घरमा बोल्न सक्नुहुन्छ त्यस्तो? एकदम। म बाहिर जे बोल्छु घरमा पनि त्यही हो, म घरमा जे बोल्छु बाहिर पनि त्यही हो।
त्यसपछि अपाक्षे अश्लील भन्ने शब्द छैन दाइको शब्द छैन श्लील अश्लीलै छैन नि। अश्लील भनेर जुन मान्छेहरू बडो ढुङ पिट्छन् नि तिनै मान्छेहरू सबभन्दा अभद्र कामहरू गरेर हिँडेका हुन्छन्। शब्दमा चाहिँ बन्देज लाउने अनि व्यवहारमा चाहिँ के भन्छ भने तिनीहरू त्यही निर्लिप्त हुने भनेपछि ती चाहिँ कोग्ल्याटा हुन् कि म कोग्ल्याटो हो? यो त म हरेकलाई प्रश्न गर्न सक्छु नि। अनि यो कोरोना कालमा दाइ प्राय बाहिर निस्किनु भएको छैन, कोठाको कोठै हुनुहुन्छ भने चाहिँ यो आइसोलेसनमा बस्नु खोजेको यो एकान्तवासको एउटा अभ्यास हो अथवा यो सहज रूपमा नै यसलाई लिनुभएको हो? यो चाहिँ एउटा बडो यो जीवनको परिवर्तित मोड हुँदो रहेछ मनोज महाराज। यो के हुँदो रहेछ भन्नुहुन्छ भने पहिले म जस्तो चञ्चले बाँदर सायद दुनियाँमा कमै मान्छे होला। एकछिन एक पल पनि एक ठाउँमा नबस्ने मान्छे म। तर बिस्तारै बिस्तारै घटनाक्रमले जीवनका भोगाइले अनि यी जीवनका दृश्यहरूले सारा चिजले के गराइराखेको छ भन्नुहुन्छ नि एकदमै अन्तर्निहित भएर समाधिमग्न जस्तो अवस्थामा सोचिने जुन विचारहरू हुन्छन् नि त्यो विचारले समग्र विश्व समाजको प्रतिनिधित्व गर्न सक्ने क्षमता बोक्ता रहेछन् भन्ने अनुभव भएको कारणले गर्दाखेरि म अचेल बाहिर एकदमै कम निस्किन्छु। बाहिर कम निस्किन्छु त्यो पनि यो लकडाउन सुरु भएछ त। लकडाउन सुरु हुनुभन्दा 1 महिना अगाडि पनि बाहिर निस्केको थिइनँ, कोठैमा थिएँ, घरैमा थिएँ। लकडाउन सुरु भएपछि अहिलेसम्म भन्नु लगभग वर्ष दिन हुन लाग्यो म यो ढोकाबाट बाहिर निस्केको छैन। के पनि भनाइ छ भनेदेखि यो दुनियाँ जेसुकै होस् मलाई मतलब छैन, म आफ्नो कर्ममा रमाउँछु भन्ने सोच हो तपाईँको भन्ने खालको कुरा छ। एउटा त्यो चाहिँ अलिकति गलत हो। अब यो भनाइ चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि एकान्त कोठामा बसेर एकान्त घरमा बसेर एक्लो बसेर नि समग्र सोच मनमा मस्तिष्कमा लिनु चाहिँ माथिल्लो हो कि भिडसँग हिँडेर केही पनि सोचे जम्मै रित्तो बनाउनु चाहिँ राम्रो हो। म त्यो पक्षमा छु। हेर्नुहोस् एउटा अर्को मैले अनौठो कुरो सुनेको थिएँ। एउटा स्रष्टा भनौँ त्यो पनि काव्यसँग काव्य रचना गर्ने स्रष्टालाई गीत मन पर्दैन भन्ने सुने मैले। त्यो पनि बडो अचम्मको। त्यसैले त यो विरोधाभास छन् मसँग धेरै। हेर्नुहोस् त्यो विरोधाभास नै जीवन हो भन्छु म। क्या गीत म सुन्न पनि सुन्दिनँ, मलाई सुन्न पटक्कै मन पनि पर्दैन। हेर्नुहोस् त्यो गीत भनेको एउटा क्षणिक झोक्का हो। त्यसमा कुनै जीवन र जगतको चाहिँ के भन्छ भने मार्मिक पक्षहरू समायोजित भएका हुँदैन। त्यही पनि छन् यदि भने पनि यदि उत्कृष्ट गीतकारले शब्द चयन गरेर त्यो समग्रलाई साङ्केतिक रूपले समेट्न सकेको छ भने पनि नि त्यो क्षणिक मात्रै हुन्छ, त्यसले दीर्घ जीवन लिन सक्दैन। त्यस कारणले गर्दाखेरि म गीतसँग सम्बन्धित छैन भने पनि हुन्छ। तर कवितामा काव्यमा चाहे जेसुकै लेखौँ यो साहित्यिक क्षेत्रमा सङ्गीत पक्षको अन्तर्मर्म त्यहाँ घनीभूत रूपले चाहिँ सञ्चारित भइराखेको हुन्छ। ती गायकहरूले गायिका र सङ्गीतका के भन्छ भने गीतकारले रचेका गीतभन्दा घनीभूत भएर चाहिँ गीतहरू यहीँ आइराखेको हुन्छ। कवितामा त यसै पनि त्यो सङ्गीत तत्त्व नभइकन हुँदैन। हेर्नुहोस् त्यस कारणले गर्दा मलाई त्यो एकछिनको निमित्त हेँ गरेर त्यो बाजासँग मिसिएको गीत सुनेर केही उपलब्धि होला जस्तो लाग्दैन, सुन्दा नि सुन्दिनँ। सानैदेखिको यही स्वभाव हो अथवा पछि आएर भएको परिवर्तन? गीतमा त मेरो सानैदेखिको हो। गीतमा अब त्यो एउटा आकर्षण थियो यो कखै नचिनेका बेला र घाँस काट्ने बेलामा चाहिँ त्यो घाँसेहरूले दाउरेहरूले पाखामा गाएका गीतमा हुइबा भन्छ क्या, त्यो सुसेला लाएर चाहिँ हुइबा हामी पनि लाउँथ्यौँ। मजै आउँथ्यो होला त्यहाँ एकछिन त्यो थकाइ मेट्नेका निमित्त। त्यसपछि मसँग गीतसँग त्यति नजिक छैन। गीतमा गम्भीरताको अभाव देखेर त्यस्तो भएको? गम्भीरताको अभाव क्षणिक गम्भीरता त हुन्छ त्यसमा। हेर्नुहोस् नहुने होइन, किनभने मान्छेलाई झट्टसँगले त्यसले छोएकै हुन्छ कुरा बुझ्नु नि त। तर त्यसले दीर्घकालीन प्रभाव चाहिँ छाडेको हामी एकदम कम देख्छौँ। जस्तो भन्नुहोस् न तारादेवीले कति गीत गाइन्, अब तारादेवीको शरीर ढलिसकेपछि लगभग उनको नाम निशाना पाइँदैन। अब उनले गाएका गीतमा पनि त्यही गीत एकछिन त्यो थकाइ लागेको बेला सुन्ने मात्रै उन मान्छेले त्यसबाट जीवन र जगतलाई मूर्तिकृत गर्ने क्षमता चाहिँ गीतमा हुँदैन, किनभने त्यहाँ सीमा हुन्छ क्या।
सीमा हुन्छ स्वाट्ट टोक्यो भन्छ भनेदेखि सेन्टिमेन्टल माइन्डलाई सेन्टिमेन्टल हर्टलाई त्यसले छुन्छ हेर्नुहोस् अनि बाह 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 गर्छ मान्छेले। तर त्यहाँ जीवन र जगतका समग्र पक्ष नहुने हुनाले म गीततिर अल्मलिँदै समय खेर फाल्दिनँ। फेसबुकमा त धेरै अल्मलिनु हुन्छ नि। फेसबुकमा नि त म अरू चिजमा केहीमा भुल्दैन। आफ्नो राख्ने होइन, आफ्नो राखिसकेपछि कसले कतिको गहिरेर अध्ययन गर्छन् कि त्यत्तिकै बाह बाह भनिराखेका हुन्छन्, त्यसलाई पनि म ट्वाक्कसँगले मूल्याङ्कन गर्छु। अनि म अरूको हेर्दा पनि अब त्यो हेर्दाखेरि एक सरो एकपटक चाहिँ हेरिन्छ हेर्नुहोस् मान्छेको, अनि उसको प्रवृत्ति थाहा भइसक्छ क्या। प्रवृत्ति थाहा भइसकेपछि उसलाई गर्ने कमेन्ट के हो त्यो ठक्क रेडिमेड कमेन्ट हुन्छ हेर्नुहोस्। किनभने उसको व्यक्तित्व परिवर्तन भएको देखिएको हुँदैन हो। त्यो नहुँदै त्यो एउटा शब्दले भ्याउँछ, या सुन्दर भनिदियो, या राम्रो भनिदियो, या गजब भनिदियो। अनि नयाँ किसिमको उभार ल्याउने कुनै लेखक आयो भने चाहिँ त्यसलाई पहिलोपटक हेर्नुपर्छ, अनि त्यसलाई एउटा खाकामा राख्नुपर्छ। खाकामा राखिसकेपछि कमेन्ट गर्ने शब्द त्यहाँ आइहाल्छन्। त्यत्रो फेसबुकमा भुल्नु पनि पर्दैन। जुमले नै फुर्सद दिँदैन, त्यसैले अहिले त लगभग त्यो पनि भएन। फेसबुकमा नबोल्नु भएको, यता जुम उता जुम, फेरि बेलुका त्यो 6 बजिसकेपछि त पुरा लाइभ कार्यक्रम हुन्छन्, फेसबुकका लाइभ कार्यक्रम। त्यहाँ गएर एकछिन हल्लियो। र किताब पढ्ने चाहिँ समय विशेष चाहिँ नि कुन समय? यसमा त तपाईँको यस्तो छ, यसमा बडो स्पष्ट छ। मैले 1 वर्ष, यो 1 वर्षको समय लिनुहोस्, 1 वर्षभन्दा अगाडि यति किताब पढेँ हेर्नुहोस्। म दिनको लगभग 2-3टा किताब सिद्ध्याउँथेँ, हल्का खालका गम्भीर खालका होइन। अनि तिनीहरूको म कमेन्ट पनि फेसबुकमा राख्थेँ। त्यसपछि मलाई के लाग्यो भने अब किताबमा हुने पनि कुरा यिनी त रहेछन्, त्यो कुरा त म दिमागबाटै निकाल्न सक्छु भने चाहिँ अब किताबमा किन भुल्ने भनेर मैले लगभग 1 वर्ष किताब पनि पढाएको छैन। 1 वर्ष किताब इमर्जेन्सी पढ्नुपर्ने किताब, जस्तो जुममा गएर कहिलेकाहीँ कमेन्ट गर्नुपर्ने हुन्छ, त्यो किताब पढ्नै पर्यो हेर्नुहोस्, त्यो पढिन्छ। अनि कसैले चाहिँ लु न मेरो हेरेर टिप्पणी गरिदिनुहोस् भनेर भन्छन्, त्यो गरिन्छ। अनि अहिले चाहिँ के भन्छ भने यो फुर्सद पनि छैन हेर्नुहोस् है। उसले आउँछ लु न यो मेरो कृतिको भूमिका लेखिदिनु पऱ्यो भन्नुहुन्छ, अर्को शुभकामना दिनु पऱ्यो भन्नुहुन्छ। अनि त्यही लेख्दा लेख्दै पनि समय यसरी व्यतीत भइरहेछ, आफ्नो लेखन छुट्दैन। तिनीहरू पनि आएर प्लस भइसकेपछि समय पनि हुँदैन नि। अरूको सुझाव पनि तपाईँ त्यति लिनुहुन्न भनिन्छ, म यस्तै छु त्यसैले म हुँ भन्ने खालको सोच छ। सुझाव म लिन्छु, त्यो चाहिँ होइन, त्यो गलत कुरा हो। सुझाव म आनन्दले, केटाकेटीको पनि चाहिने छ भने त्यो सुझावलाई म शिरमा हाल्छु हेर्नुहोस्। अनि भयानक जेठा मै हुँ भन्ने, अनि भयानक विद्वान तर सुझाव चाहिँ गलत छ भने म त्यसलाई पनि सिधै ठाडै शब्दमा इन्कार गरिदिन्छु। त्यस कारणले गर्दा त्यो छाप परेको हो। नत्र भने म जस्तो सरल किसिमले तलदेखि माथिसम्मको सुझाव लिने मान्छे कमै होला। सुझाव लिने त्यो त बाहिर पनि छ नि। तर काहीँ कार्यक्रममा म यस्तै छु, मेरो यो स्वभाव हो, म यो स्वभाव कसैले सुझाव दिँदैमा बदल्नेवाला छैन भनेर भन्नुहुन्छ भनेर भन्ने। त्यो त उहाँहरूका सुझाव मलाई ग्रहण गर्नुपर्छ भन्ने बाध्यता नहुँदै म किन लिने? अब मेराभन्दा कमजोर किसिमका चाहिँ मभन्दा कमजोर किसिमको सुझाव आउँछन् भने म किन त्यसलाई ओके गर्ने? तपाईँले पछिल्लो पुस्ताका नयाँ छिमलका स्रष्टाहरूलाई धेरै माया गर्नुहुन्छ, उनीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने भनाइ छ र यहाँ पनि उनीहरू त्यसको लागि आइरहेछन् भनेर भनिन्छ। अहिले पनि आउजाउ एकदम छ स्रष्टा, नयाँ स्रष्टा होइन। यो लकडाउनको बेलामा त लगभग आउनै चाहेकोलाई पनि यहीँबाटै रोकिएको छ हेर्नुहोस्। अब अहिले किन त्यो न्यु खोजिराख्ने, अब यो के हो विश्वले थाहा नपाइराखेको रोगलाई हामी जिस्केर किन त्यसको विरुद्ध जाने होइन? नत्र भने हाम्रो दुनियाँ भनेको नि कमिङ जेनेरेसन हो हेर्नुहोस्। एउटा पुस्ता जुन पुस्ता गयो त्यो एउटा रुट भएर बसेको हुन्छ हेर्नुहोस्, त्यसको सीमा फराक हुँदैन। अब त्यो सीमा लागिसकेको हुन्छ, अनि उनीहरू कुन व्यक्तित्वको सीमामा रहेका छन् भन्ने कुरा हामीलाई स्पष्ट भइसकेको हुन्छ र उनीहरूले हामीलाई उचाल्ने ठाउँ पनि हुँदैन र सही किसिमले मूल्याङ्कन तल झरेर गर्ने पनि हुँदैन उनीहरू। त्यस कारणले गर्दाखेरि कमिङ जेनेरेसन नै बढ्नुपर्छ भन्ने मेरो अन्तर मानसिकता हो, त्यो दृढ रहन्छ हेर्नुहोस्। रियालिटी पनि त्यही हो नि। तपाईँ कुनै पनि बन्धन मन नपराउने मान्छे, घडी चाहिँ बाँधै हुनुहुन्छ, हरेक छुट्टी म जतिचोटि देख्छु घडी बाँधेकै घडी हो। यो पनि एउटा त्यो मात्रै होइन, म क्रिया गर्दिनँ, श्राद्धे गर्दिनँ, रुद्री पूजा पाठ के कुनै चिज गर्दिनँ। म मूर्ति देखेपछि मलाई दिक्क लागेर आउँछ हेर्नुहोस् है। तर एउटा कुरा तपाईँलाई म भन्छु नि,
यी अन्धभक्तहरू कति अन्ध बन्धनमा बाँधिएका रहेछन् भन्ने कुरा हुँदा रहेछन् भन्ने कुरा मैसँग उदाहरण छ। हेर्नुहोस्, त्यत्रा सारा परम्पराको विद्रोह गरेर पनि मैले जनै, घडीको त कुरै छोडिदिनुहोस्, यो त समयको लागि आवश्यकै चिज हो, यो जनै मैले खोलेर फाल्न सकेको छैन भनेपछि यी सम्पूर्ण अन्ध कुराहरूलाई मान्नेहरू कति बन्धनभित्र हुँदा रहेछन्। हेर्नुहोस् त, यो तपाईँलाई बन्धन हो भन्ने थाहा पाउँदा पाउँदै पनि राइट सक्नु भएको छ, सकेको छैन, त्यसलाई फाल्न मनै मन लाग्दैन भनेपछि सम्पूर्ण परम्पराका कुरा मान्नेहरू कति जङ्गलीपनमा होलान् भन्ने कुरा त यहीँबाट सिद्ध हुन्छ नि, मबाटै सिद्ध भइरहेको छ, अरूको त कुरा छोड्दैन, अरूको उदाहरण लिनु पर्दैन। यो मिठो नमुना छ। स्वास्थ्यको कुरा गरौँ अलिकति। स्वास्थ्यको लागि चाहिँ योगा गर्ने, भनौँ प्रातः भ्रमण गर्ने, यस्तो कुनै बानी छ? त्यो चाहिँ मेरो एकपालि थियो, लगभग 1 वर्ष जति म यहाँबाट बिहानै टक्कसँगले उठेर उहाँ यो छैन, यो के भन्छ, कति दिन त म उहाँ ट्याङ्ला फाँटसम्म पनि पुगेको छु। हेर्नुहोस्, अनि त्यहाँबाट फर्केर आउने 2-2.5 घन्टा, लगभग 5 घन्टा बित्छ होइन। नत्र भने कालीमाटीसम्म पुग्ने टक्कसँगले गर, अनि कालीमाटीबाट लु हिँड्दै आउने। मैले 1 वर्ष जति त्यो गरेँ, तर त्यसबाट घाटा के रहेछ भन्नुहुन्छ भने नि, अब त्यति हिँडेर आइसकेपछि टक्क खाना खाएर सुतेपछि सुतेर 4 घन्टा 5 घन्टा 4-5 घन्टा घुम्न लाग्यो, 4-5 घन्टा सुत्न, अनि कति बेला तपाईँले लेख्ने, कति बेला पढ्ने, अनि त्यो ठप्पै छोडिदिएर म अहिले पुरा लेखन कार्यमै व्यस्त बन्न थालेको। हेर्नुहोस्, त्यो पनि अनुभव चाहिँ मलाई छ। म राम्ररी घुम्थेँ, हेर्नुहोस्, बेलुका होस् या बिहान होस् टक्कसँग त्यसरी हिँड्ने। अनि मैले लगभग 1 वर्ष त के, अहिले पनि म गर्छु त्यो चाहिँ। हेर्नुहोस्, यो रामदेवका 8वटा 9वटा आइटम छन्। त्यो आइटम चाहिँ अब पेट अलिकति बढ्यो भने म त्यसलाई घटाउन गर्छु, कुरा बुझ्नु नि के। अनि अब जिउमा कहीँ कतै केही असर भए जस्तो भयो भनेदेखि म ट्याक्कसँगले त्यो रामदेवका आइटम चाहिँ प्रयोग गर्छु। ती योगका आइटमहरू, हल्का खालका योगका आइटमहरू प्रयोग गर्छु र जिउ चाहिँ ठ्याक्क तन्दुरुस्तीमा आयो भन्ने मनमा लागिसकेपछि अनि तिनीहरूलाई पनि त्यत्रो कन्टिन्युटी चाहिँ दिन्न, गरिन्छ त्यस्ता। त्यो आवश्यक पनि छ स्वास्थ्यका लागि। तर यसमा चाहिँ यस्तो छ, मलाई चाहिँ बडो रमाइलो खालको घरायसी प्रश्न उठाउनु तपाईँले, हुन त घरायसी कुरा भइरहेछ है। यो चाहिँ मान्छेको दिनचर्या बिताउने क्रममा भर पर्छ। हेर्नुहोस् है, मान्छेको जिब्राको स्वादमा फरक भर पर्छ, अनि मान्छेको चाहिँ आँखाको दृश्य कस्तो खाले टिप्छ उसले, त्यसमा फरक पर्छ, कुरा भन्नु नि त। अब मिठो मिठो खाने, दुनियाँ होटलमा गएर खाने दुनियाँ भयो भने खानामा नियमितता भएन भनेदेखि ती चिजहरू आवश्यक हुन्, अनि हेर्नेमा नियमितता भएन भनेदेखि ती चिजहरू आवश्यक हुन्। हेर्नुहोस् है, किनभने मनस्थिति त धेरै टाढा पुगिसकेको हुन्छ, खुवाइले सारा अङ्ग प्रत्यङ्ग जम्मै खतम भइसकेका हुन्छन्। जाँड खाने, रक्सी खाने, दुनियाँ खाने, अनि मिठा मिठा ती पिजा सिजा गरेर चाहिँ 5 तारे होटलमा गएर चाहिँ रवाफका साथ खाने मान्छे भयो भने ती चिजहरू आवश्यक हुन्। अब मेरो खानामा एकदमै नियन्त्रित अवस्था छ। बिहान म ढिँडो खान्छु, बेलुका सामान्य किसिमको त्यो चिउरा सिउरा, पास्ता सास्ता, कहिलेकाहीँ यो के भन्छ भने चाउमिन यस्तै खाँदाखेरि मेरो खानाको एकदम निश्चित सीमा त्यही हो। त्यो भइसकेपछि शरीरलाई त्यति असर पनि गर्दैन। अनि के को दुनियाँ हो, दुनियाँ समय खेर फाल्ने। यो त जाँड खाँदा त्यो जागिरीहरूमा विशेष गरी लागु हुन्छ। हेर्नुहोस्, यो कुरा मस्तसँगले घुस खान पाउँदाखेरि भट्टीमा गएर जाँड खिचेँ, अनि त्यहीँ प्रेसर भयो, दुनियाँ के छन् नि त्यहाँ, युरिक एसिड भयो, दुनियाँ रोगले चाहिँ के भन्छ नि एक डल्लो परिसकेका हुन्छन्। अनि रिटायर भइसकेपछि के गर्ने त भन्दा एक्सर्साइज गरेको भनेर बिहान हिँड्छन् नि। त्यो चाहिँ त्यो अवस्थाको स्वभावलाई हो। यो स्वभावलाई ती पनि कुराहरू आवश्यक छैनन् यदि मनलाई चाहिँ अटल बनाएर समाधि मग्न हुँदै एउटा लक्ष्यमा हिँड्न चाहन्छ, हिँड्छ भन्दाखेरि मन हो नि सबभन्दा ठुलो कुरा त। त्यो नियन्त्रित दशाबाट हिँडिसकेपछि के को त्यो कुरा आवश्यक परेर। अब भाउजू पनि साहित्य रचना गर्नुहुन्छ, दाइ पनि रचना गर्नुहुन्छ। दुवैजना रचना गर्ने हुँदाखेरि कहिलेकाहीँ दुवैजनालाई चाहिँ रचना फुरिरहेको बेला पनि हुनसक्छ, त्यो खालको चित्तवृत्तिमा पुगेको स्थिति हुनसक्छ। त्यसले यसो भनाभन अलिकति होइन, नोकझोक हुन्छ कि हुँदैन? तपाईँको आशा मैले बुझिसकेँ, मसँग त्यो कुरै छैन।
त्यो त सीमा हुनेलाई पो अनि के भन्छ भनेदेखि त्यसमा रोकावट हुन्छ। सीमै नभएका मान्छेलाई के को रोकावट हुनु भन्नुहोस् न। जे छ बाहिर त्यही छ भित्र, भित्र जे छ त्यही बाहिर, उदाङ्ग उदाङ्ग भइसकेपछि त्यहाँ कहीँबाट अबरो जाउला भन्ने भए पनि हुँदैन। त्यहाँ त्यही पनि ऊ त्यति संलग्न भएर लेख्दिनँ, ऊ कहिले कहिले लेख्ने हो। म संलग्न अब यो भन्दा अरू क्षेत्रमा लाग्दैन भन्ने उसलाई थाहा छ। त्यसैले गर्दा त्यहाँ टक्कराको कुरै छैन, कुरै प्रश्न हुँदैन। मेरो एउटा कुरा तपाईँले बडो महत्त्वपूर्ण ल्याउनु भयो। यो घरमा लोग्ने स्वास्नीको बिचमा हुने झैझगडातिर तपाईँले सङ्केत गर्नुभयो। मसँग त्यो कुरै छैन, हेर्नुहोस् कहिले हुनेवाला पनि छैन, हुँदा पनि हुँदैन। जे हुन्छ पिठाङ्ग हुन्छ। तैँले किन यसो गरिस् भनेपछि अब उसलाई के लाग्छ, फर्रसँगले बोलो। त्यहाँनिर मान्छेले देख्यो भने ए यिनीहरू त अब भयानक दुश्मन शत्रु रहेछन् भन्ने सोच्छ। तर केही पनि हुँदैन हाम्रो। म आफ्नै दुनियाँमा, ऊ आफ्नै दुनियाँमा। परालको आगो भन्दा पनि त्यहाँ त्यस बेला पनि हुँदैन। परालको आगो त बल्छ नि, त्यहाँ पनि बल्या हुँदैन। यसले सेन्सोड मलाई गाली गरौँ भन्ने उसलाई थाहा हुन्छ। यसलाई यति जनक दिएपछि पुग्छ भन्ने कुरा मलाई थाहा हुन्छ। सिद्धि हाम्रो अरूको जस्तो गम्भीर रूपले जुन श्रीमान श्रीमतीको बिचमा तनाव क्रिएसन हुन्छ नि, त्यो तनाव क्रिएसन हुने हुन त यो चाहिँ कुरा तपाईँले गरेको कस्तो हो भने यो अरूले पनि सुन्नेले बुझे हुन्छ। हेर्नुहोस्, यो लोग्ने स्वास्नीको बिचको भनेको चाहिँ लोग्ने पनि रिजर्भ छ, स्वास्नी पनि रिजर्भ छ। स्वास्नीको लक्ष्य फरक छ, लक्ष्य बाहिर खुल्दैन। लोग्नेको पनि लक्ष्य फरक छ, खुलेन भने मात्र यी किसिमका। मैले सोधेको चाहिँ कस्तो भने एउटा कविको कविता मैले पढेको थिएँ। श्रीमतीको प्रशंसामा कविता लेखिरहेको कवि श्रीमती आएर चाहिँ नि कराउन थालिसकेपछि त्यो कविता छन्। त्यस्ता छन्। पत्नी दासहरू पनि यो देशमा प्रशस्त छन्, हेर्नुहोस्। अनि पतिका दासिनी के भन्छ नि पत्नीहरू पनि यो देशमा थुप्रै छन्। ती कुनै पनि बन्धनभित्र म छैन। दाइलाई मैले कहिले पनि गम्भीर देखेको छुइनँ। लेखनमा त गम्भीरता मैले पाएको छु। यो गम्भीरता दाइको स्वभावमा छैन भनौँ भने लेखनमा मैले गम्भीर कुराहरू दाइले उठाउनु भएको छ। गम्भीरता चाहिँ कति बेला प्रकट हुन्छ दाइको? यो बडो रमाइलो कुरा गर्नुभयो तपाईँले। यो जीवन जुन छ नि, शरीरले टेकेको, शरीरले देखेको, शरीरले भोगेको जीवन कहिले गम्भीर हुँदै हुँदैन। त्यो गम्भीर जीवन मनभित्र छ। त्यो कहाँ दिनुपर्छ मलाई थाहा छ, होइन? त्यसैले गर्दाखेरि त्यो गम्भीर चाहिँ कति बेला हुन्छ मान्छे भने नि, ए मलाई फलानले मानोस्, मलाई फलानले चाहिँ पूजा गरोस्, म त योभन्दा सिनियर अनि यो मभन्दा जुनियर भन्ने जुन किसिमको त्यो भित्री आपराधिक फिलिङ बोकेको मान्छे हुन्छ नि, हो त्यसले मात्रै हो त्यो सोच्ने। न त मैले त एउटा बच्चुले नि जिस्काउँछ, ओ पुड्के भनेर जिस्काउँछ। ए के छ तेरो हालचाल? म गएर चाहिँ उसलाई के भन्छ नि मै खान्छु। अब मलाई त्यो फिलिङ नै छैन। यसले मलाई मानेन, यसले मलाई अनादर गरौँ भन्ने फिलिङ जब कुनै मान्छेले भित्र राख्छ, त्यो मान्छे हो गम्भीर हुने। हेर्नुहोस्, अब मलाई के भन्छ नि त्यो फिलिङ राख्नै छैन। म किन गम्भीर? मेरो भित्र पनि छैन, बाहिर पनि छैन। एज इट इज, सधैँ एभरग्रिन। जीवनको 90% रोग त त्यसैबाट खतम हुन्छ। हेर्नुहोस्, तनाव क्रिएसन हुँदैन नि त। तनाव क्रिएट नभइसकेपछि अटोमेटिकली मान्छे के भन्छ भनेदेखि सधैँभरि हल्का जस्तो देखिन्छ। तर हुन्छ केही तपाईँकै प्रश्नले त्यो जनाइराखेको छ। हुने ठाउँमा हुनु पर्यो। त्यो नहुने ठाउँमा भएर के मतलब भने तपाईँ मलाई मान्नुहोस् भनेर चाहिँ मैले म पाएर फुलेर अनि म चाहिँ ठुलो हुने हो र? म भित्र छ भने तपाईँले मलाई लात्तरिया निधारमा हाने पनि मेरो त्यो भित्रको पन कहिल्यै जाँदैन। अब म किन गम्भीर हुनु पर्यो? ए त्यो केटोले त मेरो बेइज्जत पो। के हो बेइज्जत भनेको? जोसँग इज्जतै छैन त्यसले सोध्छ त्यो बेइज्जत। इज्जत भएको मान्छेलाई केही छुँदैन। अनि किन गम्भीरता चाहियो? मैले नसोधेको तर केही भन्न मन लागेका केही कुराहरू छन् कि? होइन, धेरै कुरा त भनियो नि। तपाईँले कम सोधेन, मैले धेरै भनिसकेँ, होइन? जीवनको क्रम भनेको यसै गरी चल्ने हो। हरेकका आफ्ना मान्यता हुन्छ। तर एउटा कुरा के छ त्यहाँनिर भन्नुहुन्छ भने नि, एउटा स्ट्यान्डर्ड पोइन्ट हुन्छ क्या चेतनाको। त्यो स्ट्यान्डर्ड बिन्दुमा पुगिसकेपछि तपाईँ सगरमाथाको टुप्पोबाट बोल्नुहोस्, त्यो एउटै हुन्छ। अर्को कुनै के भन्छ भने अमेरिकाको व्हाइट हाउसबाट बोलोस्, उसको भोइसको अर्थ जुन छ नि त्यो अर्थमा समानता हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले केही उदाहरण खोज्नै पर्दैन। हामी भित्रै छन्। हाम्रो चेतना चाहिँ त्यो स्ट्यान्डर्ड बिन्दुमा गएर उभिएको छ भने
हस् त, हरेक पल टेलिभिजनको लागि हामीलाई समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र दाइको सुस्वास्थ्यको कामना गर्दछु। यसका साथमा दाइको लेखनको निरन्तरताको पनि कामना गर्दछु। धन्यवाद। यो अवसर जुराइदिने तपाईँहरू सम्पूर्णलाई मुरी धन्यवाद म पनि दिन चाहन्छु। हस् त दर्शकवृन्द, आजलाई दिनचर्या कार्यक्रम यति नै। अर्को हप्ता हामी अर्को नयाँ स्रष्टासँग गरिएको संवाद लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।